chemical kinetics reaction rate र mechanism related to reaction rate and mechanism. How does it occur? योसँग रिलेटेड केमिस्ट्रीको च्याप्टर केमिकल काइनेटिक्स हो। उतापट्टिको फिजिक्स तिरको काइनेमेटिक्स होइन, यो काइनेटिक्स हो है। काइनेटिक्स भन्छ यसलाई। रेट अफ रिएक्सन अब फेरि रिमाइन्ड गर्नु परेन। रेट अफ रिएक्सन भनेको के रे? चेंज इन concentration divided by time interval तो हो। Change in concentration divided by time interval. Change in concentration. Change in concentration divided by time interval. Change in concentration divided by time interval. Change in concentration means final concentration minus initial concentration. Final concentration minus initial concentration. यो A बाट B भन्ने प्रोडक्ट बन्दाखेरि यो रेट अफ रिएक्सन in terms of reactant भन्यो भने चाहिँ reactant को final concentration minus initial concentration गर्यो भने त माइनस मा आउँछ, फाइनल कम हुन्छ नि। त्यही भएर यो reactant को टर्ममा लेख्दाखेरि माइनस change in concentration of A divided by time interval लेखिन्छ। माइनसले डिक्रिज इन कन्सन्ट्रेसन अफ ए भन्ने कुरा इन्डिकेट गर्यो। माइनसले अर्को फाइनल माइनस इनिशियल चाहिँ नेगेटिभ हुने हुनाले रेट त नेगेटिभ हुँदैन। त्यसलाई पोजिटिभ बनाउनको लागि अगाडिपट्टि के राखिन्छ? रिएक्टेन्टको टर्ममा भयो। अब प्रोडक्टको टर्ममा in terms of product यो चाहिँ पोजिटिभ हुन्छ। चेन्ज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट डिवाइडेड बाइ टाइम इन्टरभल। कन्सन्ट्रेसनको कुरा र रेटको कुरा सबभन्दा पहिलो कुरा भयो यसमा अगाडि पढ्दै। एभरेज रेट र इन्स्टन्टेनियस रेट भन्ने एउटा रेट अफ रिएक्सन, रेट अफ चेन्ज इन कन्सन्ट्रेसन विदिन फाइनाइट इन्टरभल अफ टाइम। एभरेज भन्यो भने rate of change in concentration of the rate of reaction, concentration within finite and measurable period of time. Period of time. Concentration change within finite interval of the measurable period of time भयो भने त्यो एभरेज रेट हुने भयो। एभरेज रेट लेख्ने बेलामा
एभरेज रेट लेख्ने बेलामा यस्तो लेख्यो डेल्टा ए अपन डेल्टा टी लेख्यो। अब नर्मली रिएक्टेन्ट रेट लेख्यो भने रिएक्टेन्टको टर्ममा लेखिन्छ। प्रोडक्टको हाउएभर इन टर्म्स अफ प्रोडक्ट इट क्यान बी मेन्सन्ड भन्ने कुरो हो। प्रोडक्टको टर्ममा पनि लेख्न त मिल्यो, तर रिएक्सनको रेट भन्ने बित्तिकै चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट पर युनिट टाइम हुन आउँछ। यो एभरेज रेट हुँदाखेरि चाहिँ फाइनाइट इन्टरभल अफ टाइम 5 मिनेटमा कति कन्सन्ट्रेसन चेन्ज भयो त्यसलाई एभरेज रेट भन्नु। सुरुमा 10 मोल पर लिटर थियो, 5 मिनेटपछि 5 मोल पर लिटरमा आयो भने 5 मा आयो भने 10 - 5 5 भयो। 5/5 टाइम मिनेट भयो। 1 मोल पर लिटर पर मिनेट हुने भयो। 1 मोल पर लिटर पर मिनेटको टर्ममा चेन्ज भयो भन्ने कुरो भयो हैन। त्यो चाहिँ एभरेज रेट भयो। रेटको युनिट चाहिँ मोल पर लिटर पर सेकेन्ड अथवा पर मिनेट हुने भयो। अफ रेट मोल पर लिटर concentration per minute or per second. एभरेज कन्सिडर गर्यो 5 मिनेट भित्रको एभरेज रेट भयो कन्सिडर गर्यो भने त्यसलाई एभरेज रेट अफ रिएक्सन भनिन्छ। अब अर्को एउटा टर्म छ instantaneous rate. The rate of reaction where delta T is changing towards 0 भन्छ यसले। Rate of reaction where delta T is tending towards 0 टाइम इन्टरभल चाहिँ भेरी सर्ट हुँदै गएको रेट भन्नु खोज्यो। रेट अफ रिएक्सन एट पार्टिकुलर इन्स्ट्यान्ट भन्छ। सर्टेन इन्स्ट्यान्टमा रेट अफ रिएक्सन विदिन infinitesimal small change in time, very small change in time भन्ने लेख्नु मिल्यो। यो चाहिँ इन्फाइनाइट इन्स्ट्यान्टेनियस रेट भयो। यो रेट भनेको चाहिँ माइनस DA dt where delta t is tending towards 0 लाई यसलाई चाहिँ अब हामीले के लेख्छौँ भने dA/dt भेरी सर्ट पिरियड अफ टाइम, टाइम चाहिँ 0 तिर टेन्डिङ भइरहेको। अघि नै हामीले के डिस्कसन गर्यो भने 5 मिनेट भित्रको रेट भनेर गर्यो हैन। तर पहिलो मिनेटको रेट र 5औं मिनेटको रेट इक्वल हुँदैन। रिएक्टेन्टको कन्सन्ट्रेसन घट्दै जाने हुनाले रेट पनि घट्दै जान्छ। फर्स्ट मिनेटको रेट र 5th मिनेटको रेट फरक हुन्छ। हो त्यही कुरा यो एभरेज निकाल्दाखेरि एभरेज भ्यालु आयो। 5औं मिनेटको रेट मात्रै निकाल्यो भने त्यो चाहिँ के भयो instantaneous rate. It is calculate यसलाई त measurable period of time छैन। 1 मिनेट भित्र रिएक्सन स्टडी गर्नु त गाह्रै हुन सक्छ। यसलाई चाहिँ ग्राफको हेल्पले पत्ता लगाइन्छ। ग्राफ बनायो, पहिलो मिनेटको रेट कति रहेछ, 5औं मिनेटको रेट कति रहेछ। पहिलोदेखि 5औं मिनेटको निकाल्यो भने चाहिँ त्यो एभरेज आयो। पहिलोको छुट्टै दोस्रोको छुट्टै कुनै बेला जुन बेलाको चाहियो त्यति बेलाको निकाल्यो भने चाहिँ त्यो के भयो इन्स्ट्यान्टेनियस रेट भयो। दिस इज DA = DA/dt। A को टर्ममा मैले लेखेँ
अब अर्को एउटा टर्म छ stoichiometric rate. हामीले मोल पर लिटर पर सेकेन्ड को टर्ममा क्याल्कुलेट गर्न भने त इन्स्टेन्टेनियस रेट हो। रेट अफ रिएक्सन एन्ड स्टोइकियोमेट्री भन्यो। रेट अफ रिएक्सन एन्ड स्टोइकियोमेट्री भन्यो। यहाँ हेर है त यो रिएक्सनमा नाइट्रोजन डिस्यापियर हुने रेट, नाइट्रोजनले देखाउने रेट र हाइड्रोजन डिस्यापियर हुने रेटमा कसको रेट बढी र कम छ? कसको बढी र कम छ? यहाँ हेर है, नाइट्रोजन 1 मोल सिद्धिने बेलासम्म हाइड्रोजन 3 मोल सिद्धिसक्या हुन्छ। नाइट्रोजनको भन्दा हाइड्रोजनको रेट कति टाइम्स फास्टर देखियो? 3 टाइम्स फास्टर देखियो, होइन? नाइट्रोजनको भन्दा हाइड्रोजनको रेट 3 टाइम्स फास्टर देखियो। हो, स्टोइकियोमेट्रीसँग कसरी रिलेटेड हुन्छ भनेर देखाउने रेटलाई स्टोइकियोमेट्रिक रेट भन्छ। यसको मतलब हाइड्रोजनको रेटको 1/3 बराबर नाइट्रोजनको रेट हुने भयो, होइन? हो, 3 टाइम्स फास्टर हुन्छ त्यो। यस्तो हुने भयो, माइनस dN2 by dt कुन बेला हाइड्रोजनको रेटसँग बराबर हुने भयो? हाइड्रोजनको रेट त्यसको भन्दा 3 टाइम्स फास्टर हुने हुनाले यसको रेटको 1/3 गर्यो भने के हुने भयो? Such rate is equals to stoichiometric rate, the rate which becomes equal with one another. नाइट्रोजनको रेट हाइड्रोजनको रेटसँग 1/3 हुने गरिकन इक्वल छ। त्यसलाई के भनिन्छ रे? स्टोइकियोमेट्रिक रेट भनिन्छ। एमोनियाको रेट भन्यो भने यो यसको के हुन आउँछ? कोएफिसिएन्टलाई रेसिप्रोकलमा राख्यो भने त्यो रेट चाहिँ एक आपसमा के हुँदो रहेछ? इक्वल हुँदो रहेछ, हैन? कोएफिसिएन्टलाई, स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई रेसिप्रोकल बनाएर राख्यो भने रेट एक आपसमा, किनभने यो 1 मोल सिद्धिने बेलामा त्यो कति मोल बने हुन्छ? 2 मोल भएपछि त यसको हाफ र यसको 1 बराबर हुने भयो नि। त्यसलाई स्टोइकियोमेट्रिक रेट भनिन्छ। त्यो भनेको अब कसरी लेख्ने भयो भने यो रिएक्सनको केसमा यो रिएक्सनको रेट भन्यो भने 1/a लेख्यो, dA by dt equals to 1/b, rate of change in concentration of B, 1/c, यिनीहरूको उसमा चाहिँ प्लस लेख्यो, 1/d यसमा यो गिभन छ यो छ यो रेट अफ डिसअपियरेन्स H2 चाहिँ 2 into 10 to the power minus 2 मोल पर लिटर पर सेकेन्ड छ भने रेट अफ appearance of HI कति होला भनेर यसरी दिए। त्यो डाटा दियो, find the rate of appearance of
HI भनेर दियो भने त्यस्तो हुन सक्छ। यो dH2 by dt equals to 1/2 into dHI by dt। हामीलाई यो पुरै सोधेको हो, प्लस समेत हो है, प्लस भने प्लस माइनस त रेटै हो है, यसलाई कतै पनि नलैजाने। यो दिएको भनेपछि यसमा प्लस dHI by dt भन्यो भने त कति हुन्छ 2 into 2 into 10 to power minus 2 मोल पर लिटर पर सेकेन्ड हुन्छ हैन? त्यसको डबल भयो हैन? हाइड्रोजनको डिसएपियर हुने रेट भन्दा HI को एपियर हुने रेट त डबल चाहियो नि त। त्यस्तै टाइपको यसमा दिने क्रस मल्टिप्लाई गर्न जान्ने हुनु पर्यो। यहाँसम्ममा क्रस मल्टिप्लाई गर्न जान्ने हुनु पर्यो। यस्तो टाइपको हो यहाँसम्म। यहाँ भन्दा यो स्टोइकियोमेट्रिक रिलेसन दिने हो, कुनै बेला सिम्पल दियो भने, अलिकति न्यूमेरिकल टाइपको दियो भने एउटा यस्तो सोध। डिपेंडेंस of concentration on rate of reaction लेखूँ। Dependence of concentration on rate of reaction. Here I yes to reaction suppose a mole of A plus B mole of B giving product. A mole of A plus B mole of B giving product मा law of mass action अनुसार according to law of mass action यसले के भनेको थियो? law of mass action को अनुसार rate भनेको के भनेको थियो? Constant into active mass of A, active mass of B बने थे होइन त? Law of mass action ले भने यही तो नहीं, right? Concentration of A to the power coefficient, concentration of B to the power coefficient बने थे। रेट कांस्टेंट भनेको चाहिँ यो 1 मोल पर लिटर, यो 1 मोल पर लिटर भनेर जुन रेट आउँछ त्यो रेट कांस्टेंट हो। However, it is found that experimentally that rate of reaction is equals to concentration A to the power X into B to the power Y. A को पावर X र B को पावर Y हुन्छ भन्ने कुरा एक्सपेरिमेन्टली थाहा पाइयो। Where X may or may not be equals to